नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुइटेल। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार। निर्वाचन आयोगबाट विभिन्न 50 स्थानका लागि उपचुनावको मिति घोषणा। मङ्सिर 14 गते मतदान हुने। गुरु योजना निर्माणको काम छिटो सम्पन्न गर्न लुम्बिनी विकास कोषलाई प्रधानमन्त्री ओलीको निर्देशन। बौद्ध परिपथ निर्माणको तयारी गर्न आग्रह। आन्तरिक राजस्व कार्यालय तुलसीपुरमा सेवा प्रवाह प्रभावहीन। ढिलासुस्ती भएको सेवाग्राहीको गुनासो। उत्तर कोरियाद्वारा आज फेरि 2वटा छोटो दूरीका क्षेप्यास्त्र प्रक्षेपण। अमेरिका र दक्षिण कोरिया बीचको सैन्य अभ्यासको विरोध। र 3 नम्बर प्रदेशका मुख्यमन्त्री पौडेलबाट हेटौडामा निर्माणाधीन राष्ट्रिय खेलकुद प्रतिष्ठानको निरीक्षण। कामलाई गति दिने राखेपा सदस्य सचिवको प्रतिबद्धता। समाचार अब विस्तारमा। निर्वाचन आयोगले विभिन्न 50 स्थानका लागि उपचुनावको मिति घोषणा गरेको छ। आयोगले प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको चुनावको मिति मङ्सिर 14 गते शनिबारका लागि घोषणा गरेको हो। निर्वाचन आयोगको आज सम्पन्न बैठकले 2074 साउनमा भएको चुनावपछि विभिन्न कारणले रिक्त रहेका पदहरूमा उपनिर्वाचन गर्ने निर्णय गरेको हो। स्थानीय तह, प्रदेश सभा, प्रतिनिधि सभा सदस्यहरूको निर्वाचन पछि विभिन्न कारणहरूले रिक्त भएका पदहरूमा उपनिर्वाचन आगामी 2076 साल मङ्सिर 14 गते शनिबार हुने गरी तोकिएको छ। आयोगका अनुसार प्रतिनिधि सभा 1, प्रदेश सभा 3, उपमहानगरपालिकाका प्रमुख 1 र गाउँपालिकाका अध्यक्ष 3 स्थानमा चुनाव हुनेछ। त्यस्तै गाउँपालिकाको उपाध्यक्ष 1 र 41 वडाध्यक्ष गरी 50 स्थानमा एकै दिन उपचुनाव हुनेछ। आयोगले निर्वाचनको काम सुरु भइसकेको जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लुम्बिनी क्षेत्रको गुरु योजना निर्माणको काम छिटो सम्पन्न गर्न लुम्बिनी विकास कोषलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले बुद्धको जन्मस्थल लुम्बिनीसँग सम्बन्धित रामग्राम, कपिलवस्तु आदि क्षेत्रको सर्वाङ्गीण विकास हुने गरी नयाँ मोडल तयार पार्न पनि लुम्बिनी विकास कोषलाई निर्देशन दिनुभयो। आज काठमाडौँमा आयोजित लुम्बिनी विकास बोर्डको बैठकमा प्रधानमन्त्री ओलीले तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले अघि सार्नु भएको लुम्बिनी गुरु योजना छिटो सक्न निर्देशन दिनुभएको कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठीले जानकारी दिनुभयो। त्यस अवसरमा प्रधानमन्त्री ओलीले बुद्धसँग सम्बन्धित क्षेत्रमा बौद्ध परिपथ निर्माण गर्ने कामको पनि तयारी गर्न लुम्बिनी विकास कोषलाई सचेत गराउनु भएको छ। यो केन्जी ताङ्गेको गुरु योजना छिटोभन्दा छिटो सकौँ, रामग्राम, कपिलवस्तु आदि क्षेत्रहरूको विकासको लागि एउटा सर्वाङ्गीण विकासको नयाँ नमुना निकालौँ हामी, र दोस्रो एउटा बौद्ध परिपथको विकास गरेर एउटा मेट्रो लाइनको पनि हामी तयारी गरौँ भन्ने कुरा भन्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीबाट धेरै कुराहरूको निर्देशन पनि भएको छ। कोषका संरक्षक समेत रहनुभएका प्रधानमन्त्री ओलीलाई कोषले लुम्बिनी गुरु योजनाको हालसम्मको कामका विवरण तथा नेपाल भ्रमण वर्ष 2020लाई ध्यानमा राखेर आयोजना गर्न लागि बुद्ध जयन्ती र बौद्ध सम्मेलनको तयारीका बारे पनि ब्रिफिङ गरेको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं कोषका अध्यक्ष योगेश कुमार भट्टराई तथा कोषका अन्य पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले अबको 3 वर्षमा गरिबीलाई शून्यमा झार्ने सरकारको लक्ष्य भएको बताउनु भएको छ। गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रमको थप 12 जिल्लाका लागि स्याङ्जाबाट शुभारम्भ गर्दै मन्त्री अर्यालले अबको 3 वर्षपछि गरिबीको तथ्याङ्क नदेखिने बताउनु भएको हो। 26 जिल्लामा लागू भएको गरिब घर परिवार पहिचान सङ्कलनको कार्यक्रम मन्त्री अर्यालले स्याङ्जाबाट 12वटा जिल्लाका लागि शुभारम्भ गर्नुभएको हो। सरकारको लक्ष्य, यो लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। हामीले भन्यौँ अब गरिब लक्षित खालका
जति पनि नेपाल सरकारबाट सञ्चालित कार्यक्रम छन् अब गरिब परिचय प्राप्त गरेका रातो कार्ड प्राप्त गरेका मान्छेमा मात्रै सञ्चालन हुनेछ। यो कार्यक्रमले स्थानीय र प्रदेश सरकारलाई समेत सघाउ पुग्ने मन्त्री अर्यालले दावी गर्नुभयो। 17% गरिबीको तथ्याङ्कबाट अहिले 13%मा झरिसकेको उहाँले बताउनुभयो। गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रम आजदेखि ताप्लेजुङ, धनकुटा, महोत्तरी, काभ्रे, रसुवा, म्याग्दी, लमजुङ, बाँके, दैलेख, डडेलधुरा, दार्चुला र स्याङ्जामा एकैसाथ शुभारम्भ भएको छ। पहिलो चरणमा 26 जिल्लामा सुरु भएको कार्यक्रम दोस्रो चरणमा 12 जिल्लामा सुरु गरिएको हो। बाँकी 39 जिल्लामा छिट्टै सुरु गरी कार्यक्रमलाई अगाडि बढाइने मन्त्री अर्यालले बताउनुभयो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले दिएको जिम्मेवारी पूरा नगर्ने कर्मचारीलाई हटाउने चेतावनी दिनुभएको छ। मन्त्री पण्डितले कार्यक्षमताको अभाव भएका कर्मचारीलाई बिदा गर्ने पनि स्पष्ट पार्नुभयो। आज मन्त्रालयद्वारा आयोजित वार्षिक कार्य प्रगति समीक्षात्मक बैठकमा उहाँले दिएको जिम्मेवारी पूरा नगर्ने कर्मचारीलाई कुनै पनि किसिमको छुट दिन नसकिने भन्दै सचेत गराउनुभयो। मन्त्री पण्डितले प्रधानमन्त्री केपी शर्मा ओलीसँग कार्य सम्पादन सम्झौता गरेको स्मरण गराउँदै त्यसलाई पूरा हुने गरी काम गर्न मातहतका कर्मचारीहरूलाई सचेत गराउनुभयो। परिवर्तित सन्दर्भमा तह र श्रेणीमा हुँदाखेरि तलबी स्केलसँग जोडिएर केही प्रश्न उठाउनु भएको छ। यो यही हप्ता हल भएर आउँदैछ। त्यसकारण कुनै पनि हालतमा प्रश्न रहिराख्ने छैन। मन्त्री पण्डितले समायोजनमा गएका कर्मचारीहरूको तह र श्रेणीको तलबमा देखिएको समस्या 1 हप्ताभित्र समाधान गर्ने आश्वासन पनि दिनुभयो। उहाँले कर्मचारीहरूको सुविधामा कुनै समस्या नहुने तर तोकिएको जिम्मेवारी पूरा नगरे कडा कारबाही हुने पनि स्पष्ट पार्नुभयो। मन्त्री पण्डितले गत वर्ष आफ्नो मन्त्रालयले व्यवस्थापकीय काममा उल्लेख्य प्रगति गरेको दावी गर्दै चालु आर्थिक वर्षमा विकास निर्माणको कामलाई तीव्रता दिने पनि बताउनुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बेरोजु असुली गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। अर्थमन्त्री खतिवडाले बेरोजु असुल उपरका लागि सहज बनाउन आर्थिक गतिविधिको अडिटलाई छुट्टै ढङ्गले गरिदिन महालेखा परीक्षकको कार्यालयलाई आग्रह पनि गर्नुभयो। महालेखा परीक्षकको कार्यालयले कार्य सम्पादन सम्बन्धी कुरालाई पनि आर्थिक गतिविधिको अडिटसँग मिसाउने गरेकाले पनि बेरोजु असुलीमा समस्या परिरहेको अर्थमन्त्री खतिवडाको भनाइ छ। आज संघीय संसदको अर्थ समितिमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथिको छलफलमा भाग लिँदै अर्थमन्त्री खतिवडाले सङ्घ, प्रदेश र स्थानीय तहको विनियोजित बजेटको खर्च प्रणालीलाई पारदर्शी बनाउन सरकार लागि परेको पनि बताउनुभयो। फाइनेन्सियल अडिटलाई अरू किसिमका अडिटसँग दाँजेर त्यसलाई चाहिँ मिसाएर विवरण हामी निकाल्ने नगरौँ। यसले एक किसिमको भ्रम सिर्जना गरेको छ। त्यसले गर्दा वित्तीय विवरणमा भएका कतिपय कैफियतहरूलाई पनि छायामा पारिदिन्छ। लेखा समितिमा यी सम्बन्धी धेरै बेरोजगारहरू अब प्रस्तुत हुँदैछन् भनेर अघि लेखा समितिको सभापतिले भन्नुभयो। त्यो राम्रो कुरा हो। त्यसलाई सहयोग गर्न सरकार तयार छ र सरकार आफ्नो तर्फबाट त्यस्ता बेरोजगारहरू जो कैफियत जन्य ढङ्गले भएका छन् त्यो असुल उपर गर्न पनि सरकार त्यतिकै प्रतिबद्ध छ। अर्थमन्त्री खतिवडाले विधेयकमा सङ्घ, प्रदेश र स्थानीय तहको विनियोजित बजेट कार्यान्वयनका लागि जवाफदेही बनाउने प्रावधान पनि राखिएको स्पष्ट पार्नुभयो। विधेयकमा वित्तीय उत्तरदायित्व पूरा नगर्ने कुनै पनि निकायमाथि कडा कारबाही गर्ने व्यवस्था गरिएको पनि अर्थमन्त्री खतिवडाको दावी छ। बैठकमा संशोधनकर्ता सांसदहरूले बेरोजु घटाउने गरी आवश्यक कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका थिए। खर्चको कुराहरू गर्दाखेरि 6.5 करोड बेरोजु छ, सबैलाई थाहा छ। यो बेरोजु होइन यो, किनभने अब यो 10 वर्षसम्म हामीहरू विशेष गरी लेखा समितिकै कुरा गर्दाखेरि 10 वर्षसम्म जो कि संविधानले र ऐनले दिएको उत्तरदायित्व बेरोजु फर्चुट गर्नु नै हो लेखा समितिको। 10 वर्षसम्म त्यो विषयमा छलफलै गरेनन्, खालि संविधान बनाउन र केही सुर उठाए, पत्रिका बोलायो, आयो, छाप्यो, भयो, त्यही पद्धतिमा गयो। हामीले सबैले अब यो बेरोजुलाई कसरी फर्चुट गर्ने भन्नेतिर त हामी लाग्नुपर्छ। त्यसकारण कानुनमा स्पष्ट धेरै कुराहरू भएर आयो भने यो राम्रो हुन्छ। एनजिओको चाहिँ कति आम्दानी हो भन्ने कुरा गृहले पेश गर्ने दुईटा सँगसँगै प्रस्ताव गएको थियो।
एनजिओले टोटल आम्दानी कति गर्यो, कति खर्च गर्यो, सरकारको आम्दानी त यहाँ पेश भएकै छ, तर सरकारभन्दा बाहिरबाट कति आम्दानी छ त देशमा भन्ने कुरा त्यो पनि पेश गर्नुपर्ने, त्यो चाहिँ गृहले गर्ने। यो सम्पत्तिको विवरण राख्ने चाहिँ मलाई निकाल्ने भन्ने भएको थियो, केही समय ताकेता पनि हो, त्यसपछि त्यो त्यतिकै चाहिँ त्यो अगाडि बढेन। विधेयकमा सङ्घ, प्रदेश र स्थानीय तहमा विनियोजित बजेटको पारदर्शी ढङ्गले खर्च हुने गरी लेखा अधिकृतको व्यवस्था गर्ने उल्लेख गरिएको छ। सरकारले जल, वायु, जमिन, ध्वनि, विद्युतीय तथा चुम्बकीय तरङ्ग जस्ता जोखिमपूर्ण रासायनिक प्रदूषण रोकथाम र नियन्त्रणका लागि राष्ट्रिय मापदण्ड नीति 2076 सार्वजनिक गरेको छ। विगतमा भएका वातावरण संरक्षणका प्रयासहरू असफल भइरहँदा ल्याइएको यस्तो नीतिले भने वातावरण संरक्षणमा मद्दत मिल्ने अपेक्षा गरिएको छ। सृजना मिश्रको रिपोर्ट। वातावरण संरक्षण ऐन 2053 तथा वातावरण संरक्षण नियमावली 2054ले वातावरण संरक्षणका लागि कानुनी आधारहरू प्रदान गरेको 25 वर्ष बितिसकेको छ। तर प्रदूषण नियन्त्रण, खोला नाला व्यवस्थापन, वातावरण प्रभाव मूल्याङ्कन जस्ता कार्यहरू प्रभावकारी हुन सकेका छैनन्। कतिपय नीतिगत उल्झनले वातावरण संरक्षणमा आशा अनुरूपको परिणाम हासिल गर्न नसकिएको सरकारी अधिकारीहरू बताउँछन्। तर जानकारहरू भने नीतिगत अप्ठ्यारो भन्दा पनि सरकारी कर्मचारीको काम गर्ने तौर तरिका र अन्तर सरकारी निकाय बीचको समन्वय अभावले समेत वातावरण संरक्षणको क्षेत्रमा प्रभावकारी काम हुन नसकेको बताउँछन्। प्रभावकारी परिणाम दिन नसक्नुको कारण पहिल्याइएको वन तथा वातावरण मन्त्रालयले राष्ट्रिय वातावरण नीति 2076 जारी गरेको छ। अब प्रदूषण मापदण्ड बनाई यसलाई कार्यान्वयनमा लाने तयारी भइरहेको छ। नीति अनुरूपको कानून आएपछि वातावरण संरक्षणको क्षेत्रमा उल्लेख्य प्रगति हुने वातावरण मन्त्रालयको दाबी छ। वातावरण निरीक्षक नभएका अवस्थामा पनि अरूलाई पनि वातावरणप्रति चाहिँ जिम्मेवार बनाउने र स्थानीय तहलाई पनि अबको नयाँ ऐनमा चाहिँ वातावरण सम्बन्धी काममा उत्तरदायी बनाउने हिसाबले सबै तीनवटै तहका सबै सरकारी निकायहरू र अनि अरू चाहिँ औद्योगिक प्रतिष्ठानहरू ती सबैलाई चाहिँ जवाफदेही बनाएको हुनाले यो चाहिँ कार्यान्वयन हुन्छ भन्ने हाम्रो आशा। राष्ट्रिय वातावरण नीतिमा जल, वायु, जमिन, ध्वनि, विद्युतीय तथा चुम्बकीय तरङ्ग, रेडियोधर्मी विकिरण, जोखिमपूर्ण रासायनिक प्रदूषण जस्ता सम्पूर्ण मापदण्ड समावेश गरिएको छ। तर हालसम्म रोकथाम र नियन्त्रण सम्बन्धी प्रयासहरू चाहिँ के कस्ता भए भन्ने बारे मन्त्रालयसँग तथ्याङ्क नै छैन। वातावरणविदहरूका अनुसार हामीले पिउने पानी, श्वास प्रश्वास गर्दा लिने हावा सरकारले तोकेको गुणस्तर भन्दा 7-8 गुणा बढी प्रदूषित छ। नयाँ नीति र ऐन नियम जस्तो आए पनि व्यवहारमा परिणाम दिने खालका काम नभएसम्म वातावरण स्वच्छ नहुने विज्ञहरू बताउँछन्। अहिलेसम्म नेपालमा वातावरण नीति भनेर आएको थिएन, तर यो सङ्कटग्रस्त अवस्थामा आएको वातावरण पोलिसी चाहिँ केही हदसम्म अलिकति यो नीतिगत प्रस्थान बिन्दु पहिचान गर्दै अगाडि आउनुपर्ने थियो। यो 25 वर्षको अनुभवलाई हामीले हेरेर चाहिँ हामीले गरेका अहिलेसम्म वातावरण संरक्षण र पाटोमा गरेका चाहिँ कामहरू सबै हामीले फेलर छौँ। विशुद्ध पहिलाको चाहिँ अनुभवबाट सिकेर केही नयाँ नीतिगत प्रस्थान बिन्दुहरूलाई पहिल्याउँदै आउनुपर्ने थियो र ऐन बनाउँदाखेरि पनि यो चाहिँ पहिलाका भएका राम्रा प्रयासहरूलाई पनि यसपालि चाहिँ यो नीतिमा हटाइएको, यो ऐनमा हटाइएको अवस्था छ। नेपालको संविधान 2072ले धारा 30 मा मौलिक हकको रूपमा प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने व्यवस्था गरेको छ। तर नागरिकहरू प्रदूषित वातावरणमा गुम्सिन बाध्य छन्। यसको निराकरण ऐन नियम फेरेर भन्दा पनि सरकारी निकायले गर्नुपर्ने काम र नागरिकको कर्तव्य बोधबाट मात्र हट्ने देखिन्छ। अन्यथा कागजमा फेरिएको अक्षरकै भरमा वातावरण स्वच्छ होला अपेक्षा गर्नु हास्यास्पद हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र केशव तिमल सिन्हाका साथ सृजना मिश्र, काठमाडौँ। भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख डाक्टर विजय माल्या चौथवालेले भारतको चाहना नेपालको तीव्र आर्थिक वृद्धि दर रहेको बताउनु भएको छ। नेपाल भारत मैत्री समाजले आज काठमाडौँमा आयोजना गरेको वर्तमान अवस्थाको अवसर र चुनौती विषयक अन्तर्क्रियामा बोल्दै चौथवालेले भारत नेपालको तीव्रतर आर्थिक वृद्धिको साझेदार बन्न चाहेको बताउनु भएको हो। भर्खरै सम्पन्न भारतको संसदीय चुनावको चर्चा गर्दै उहाँले पुनर्निर्वाचित प्रधानमन्त्री नरेन्द्र मोदीकै नेतृत्वमा देशले तीव्र आर्थिक विकास गरेको भन्दै यसले नेपाललाई पनि फाइदा पुग्ने बताउनुभयो।
कार्यक्रममा कांग्रेस नेता रामशरण महतले नेपाल भारत सम्बन्धको मुख्य एजेन्डा आर्थिक विकासमा समृद्धि हुनुपर्ने बताउनुभयो। जसका लागि नेपालसँग रहेको अपार जलस्रोतको माध्यमले नेपालले पनि भारतको ऊर्जा क्षेत्रमा योगदान पुर्याउने बताउनुभयो। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत मनजीव सिंह पुरीले नेपालसँग रहेको दशकौंदेखिको सम्बन्धलाई अझ प्रगाढ बनाउँदै लैजानुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाल भारत मैत्री समाजका अध्यक्ष प्रेम लस्करीले सदियोंदेखिको नेपाल भारतको जनस्तरको सम्बन्धलाई अझ बढी प्रगाढ पार्न आपसी सहयोग आदान प्रदान बढाउन जरुरी रहेको बताउनुभयो। कार्यक्रममा सहभागीहरूले नेपाल भारत सीमामा हुने समस्या समाधानका लागि पहल गर्नुपर्ने बताएका थिए। तारकेश्वर यातायात प्रणाली अन्तर्गत चल्ने 23 नम्बर रुटका 100 भन्दा बढी सार्वजनिक सवारी सञ्चालकहरू आन्दोलित भएका छन्। अप्ठ्यारो पर्दा सहयोग हुने आशाका साथ विभिन्न शीर्षक अन्तर्गत कम्पनीलाई रकम तिरेका उनीहरूले सो रकम पदाधिकारीलाई नै हिनामिना गरेको आरोप लगाएका छन्। शान्ता लम्सालको रिपोर्ट। बालाजु मिनी बस यातायात समितिबाट भर्खरै कम्पनी ऐन अनुसार तारकेश्वर यातायात प्रणालीमा दर्ता भएको छ। यो कम्पनीका 132 वटा बस 23 नम्बर रुटमा चल्छन्, जस अन्तर्गत बालाजु हुँदै उत्तरी भेगका गोलढुङ्गा, नेपालटार, फुटुङ, काभ्रेस्थली, जितपुर, फेदी लगायतका स्थानसम्म तारकेश्वर यातायात प्रणालीका बसहरू गुड्छन्। समितिलाई कम्पनीमा परिष्कृत गरिए पनि साबिकको समितिले व्यवसायको हितार्थ विभिन्न शीर्षकमा असुल्दै आएको रकमलाई कम्पनीले पनि उठाउन छाडेको छैन। तर सो रकमको प्रयोजन र औचित्य माथि नै व्यवसायीले प्रश्न गरेका छन्। अर्थात् कम्पनीका सदस्यहरू पदाधिकारीले मनोमानी रकम असुलेको आरोप लगाउन थालेका छन्। यो चाहिँ तथ्य सत्य एकजना व्यवसाय 510 132 जना व्यवसायले एक दिन कति हुन्छ भन्नुहोस् त? 65, 66, 68, 70 हजार हुन्छ। त्यस्तो 2 वर्षसम्म लिएको पैसा कति हुन्छ? त्योभन्दा अगाडि 400 हिसाबले ल्याएको 2 वर्षको पैसा कति हुन्छ? समितिमा यिनीहरू बस्नुभन्दा अगाडिको यिनीहरूको सम्पत्ति कस्तो छ, अहिले कति कमाए, कति गुमाए, यिनको गाउँको जग्गा, यिनको परिवारको नाउँ जग्गा कति छ, धन सम्पत्ति कति छ, यो सबै छानबिन हुनुपर्छ। यातायात व्यवसायीहरूका अनुसार कम्पनीले प्रत्येक 6 महिनामा व्यवसायीहरूलाई भेला गराएर खाली कागजमा हस्ताक्षर गराउने सम्मको हरकत गर्दै आएको छ। त्यस बापत उनीहरूले कुनै न कुनै शीर्षकमा आर्थिक बोझ बोक्नु परेको छ। बैंकबाट निकालिएको ऋणको 18% सम्म ब्याजको बोझ खेप्नु परेका व्यवसायीलाई कम्पनीले समेत मनोमानी रकम असुल्न थालेपछि आर्थिक बोझ थपिएको छ। हामी दैनिक एउटा बस बराबर 670 रुपैयाँ हामी तिरेका छौँ। यसको हामी हिसाब खोजिरहेका छौँ। हामी अरू हाम्रो केही पनि छैन, व्यक्तिगत माग छैन, कसैको तपाईँको चाहिँ कसैको हाम्रो रिस राग छैन। मात्र हामी सिन्डिकेट तपाईँहरूले लाउनु भएको छ, सिन्डिकेट अब चेन्ज गर्नुहोस्, हामीलाई विगत 20 वर्षदेखिको हिसाब दिनुहोस्। तपाईँ व्यवसाय गरेर खाउँ भनेको यहाँ सक्दै नसक्ने भएर तपाईँ व्यवसाय छोडेर फेरि विदेश जानुपर्ने स्थिति आइसक्यो तपाईँको। तपाईँ व्यवसायलाई तपाईँको बुझाउनु पर्ने, ल कसो छ भलो गर्ने त उहाँहरूले हो नि त, होइन हामीले त होइन नि। हामीले त दिन कमाएर आसिन पसिन गरेर कमाएर के अरे कमाए नकमाए बुझाइरहेछ, दिनको लागत त बुझाइरहेछ नि। तर कम्पनीका पदाधिकारी भने व्यवसायीबाट उठाएको कर बापत बीमा, जाँच पास, आयकर, नगरपालिका कर, रोड पर्मिट, दुर्घटनाका घाइते र मृतकका नाममा राहत रकम दिएको बताउँछन्। यावत शीर्षकमा गरिएको खर्चबाट उब्रिएको रकम समेत व्यवसायीलाई नै फिर्ता गरिँदै आएको कम्पनीका पदाधिकारीहरू बताउँछन्। पाउनुहुन्छ उहाँले एकदम हरेक वर्षमा उहाँले फिर्ता पाउनुहुन्छ। उहाँले 74-75 को मात्रै फिर्ता पाउनु भएको छैन। अरू बेलामा हामीले वर्षौँ पिछिको रहेको पैसा, उहाँले ल्याएको पैसा, हामीले कर सर तिर्नु भनेर लिएको पैसा उहाँलाई हामीले तिरेको छु। अनि बाँकी रहेको पैसा सम्पूर्ण यो समितिले बेहोर दिन्छ। यातायात व्यवसायीहरूले भने नयाँ बस दर्ता गर्दा तिरेको 25,000 रुपैयाँ, रुट पर्मिट बापतको 40,000 रुपैयाँदेखि अनेकौं शीर्षकमा तिरिएको रकमको हिसाब किताब खोजेका छन्। अन्यथा शान्तिपूर्ण आन्दोलनबाट सशक्त प्रतिकार गर्ने उनीहरूले चेतावनी दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि आन्तरिक राजस्व कार्यालय तुलसीपुरमा सेवा प्रवाह प्रभावहीन, ढिला सुस्ती भएको सेवाग्राहीको गुनासो। नखुक कारागारभित्र कैदीहरू बीच झडप हुँदा 1 को मृत्यु, बालाजुमा मेलम्ची खानेपानीको पाइप सफा गर्दा 2 मजदुरको मृत्यु।
र बाराको निजगढमा लालबकैया नदीले कटान गरेपछि स्थानीय त्रसित 1500 घर खतरामा क्रसर उद्योगका कारण समस्या उत्पन्न। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। आन्तरिक राजस्व कार्यालय तुलसीपुरमा सेवा प्रवाह प्रभावहीन देखिएको छ। राजस्व बुझाउने तथा नयाँ व्यवसायीले लिनुपर्ने प्यान नम्बर दर्ता गर्ने लगायतका सबै खाले सेवा लिन आएका सेवाग्राहीले ढिला सुस्तीका कारण शास्ति भोग्नु परेको छ। दाङबाट तुलसी बस्नेतको रिपोर्ट। आन्तरिक राजस्व कार्यालय दाङबाट दाङ, सल्यान, रुकुम पूर्व, रुकुम पश्चिम, रोल्पा र प्युठानका सेवाग्राहीहरूले सेवा लिँदै आएका छन्। टाढा टाढादेखि सेवा लिन कार्यालयमा आएका सेवाग्राहीहरू भने सेवा प्रवाह सुस्त हुँदा समस्या भएको गुनासो गर्छन्। राजस्व बुझाउनका लागि होस् वा प्यान नम्बर लिन जुनसुकै काममा 2 देखि 3 दिन लाग्ने गरेको सेवाग्राहीको भनाइ छ। रुकुम पश्चिम 820 कोट नगरपालिकाका गोकर्ण कुमार शाहीले क्लबको लागि भ्याट बिल लिन 2 दिन लागेको बताए। 5000 राजस्व बुझाउनका लागि 5000 खर्चनु परेको शाहीको अनुभव छ। बिहानैदेखि लाइन बसाउने तर कार्यालय पुगेपछि पनि इन्टरनेट ढिलो भएको जस्ता कारण देखाएर सेवाग्राहीलाई समस्या पार्ने गरेको उनको भनाइ छ। क्लबको मेरो 5000-25,000 हजुर, त्यो बुझाउनलाई तपाईँ यहाँ कति खर्च गरेर आउनुभएको छ? अब खर्च त भइसक्यो, ल 5000 खर्च 5000 सक्छ हुन्छ। यो सेवा उता राख्ने भने सजिलो हुन्थ्यो। एउटा कुरा अनलाइन सिस्टमबाट नै भए पनि राम्रै हुन्थ्यो, त्यो जानेपछि भन्ने कुरा हो। व्यक्तिगत प्यान नम्बर लिन आएका रुकुमका मनोज खत्रीको पनि गुनासो उस्तै छ। 2 दिनदेखि लाइनमा बस्दा समेत कर्मचारीले प्राविधिक समस्या आइपर्यो भन्दै टारिदिएको उनको गुनासो छ। उनले व्यक्तिगत प्यान नम्बर लिन आउँदा 10 देखि 15,000 खर्च भएको बताए। आउँदा समथिङ 15,000 खर्च दुई पैसा चाहिँ होटलमा बसेर खानु पर्छ, अब कोही भित्र भित्र आएर भित्री बनाइरहेको छ, बाहिर हामी लाइनमा बसेर पैसा जाउँ सिस्टमै भएन। अलिक ठुल्ठुला मान्छेले चाहिँ अब बनाइहाल्ने हामी बसेको पैसै। राजस्व कार्यालयले भने सेवाग्राहीको भिडभाड धेरै हुने समयमा सेवा प्रवाहमा समस्या आएको बताएको छ। कार्यालयले विगत केही वर्षदेखि विभिन्न ठाउँमा घुम्ती शिविर सञ्चालन गर्दै आएको छ। आगामी दिनमा पहाडी जिल्लाहरूमा घुम्ती शिविर सञ्चालन गर्ने तयारी गरिएको आन्तरिक राजस्व कार्यालयका कर अधिकृत युवराज अधिकारीले बताए। कार्यालयमा 6 जनाको कर अधिकृतको दरबन्दी भए तापनि हाल 4 जना कार्यरत रहेका छन्। हाम्रो 6 जनाको दरबन्दी अधिकृत साहब, कर अधिकृत साहब र 8 जनाको दरबन्दी सुगा साहब मध्ये अहिले हामी 4 जना कर अधिकृतहरू छौँ। 4 जना मध्ये पनि 1 जना चाहिँ अपाङ्ग अनि 3 जना चाहिँ हामी काम गर्नेछौँ। 1 जना पनि भर्खर वैशाखबाट आउनुभयो हो। हामी पहिला चाहिँ मेनली 2 जना नै कर अधिकृत काम गर्ने खालका थियौँ। 1 जना चाहिँ अलि अपाङ्ग हुनुहुन्छ। अब 8 जना मध्ये अहिले हामी 3 जना छौँ। 2072 सालदेखि राजस्व कार्यालयमा 6 जिल्लाका उद्योग वाणिज्य सङ्घको सहजीकरणमा निःशुल्क हेल्प डेस्क स्थापना गरी सहयोग गर्दै आएको तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष वीरबहादुर रावतले बताए। तलब सुविधा मासिक रूपमा दिने गरी 3 जना कर्मचारीको व्यवस्था गरिएको रावतले जानकारी दिए। चाहिँ अहिले करेन्ट पोजिसनमा 3 जना कर्मचारी वर्षैभरि काम गर्नुहुन्छ हेल्प डेस्कमा। नितान्त त्यो निःशुल्क हो होइन, सेवाग्राहीहरूले 1 रुपियाँ पनि तिर्नु पर्दैन र कहिलेकाहीँ कामको प्रेसर जस्तै यो श्रावण भदौ आश्विन 3 महिनामा करदाताहरूको चाहिँ कामको प्रेसर पर्ने भावनाले उद्योगिक व्यवसायलाई अझै चाहिँ सहज होस् भन्ने उद्देश्यले हामीले चाहिँ तुलसीपुर उद्योग वाणिज्य सङ्घबाटै थप 1-2 जना अरू कर्मचारी आवश्यकता अनुसार पठाइरहेको छ। यस वर्षदेखि व्यवसाय वा रोजगारी गर्ने सबैलाई स्थायी लेखा नम्बर प्यान अनिवार्य गरिएको छ। सरकारको निर्णय पालनाका लागि आज्ञाकारी बनेका नागरिकले भने शास्ति पाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट। ललितपुर स्थित नक्खु कारागार भित्रै आज दिउँसो 1 कैदीले छुरा प्रहार गरी अर्का 1 जनाको ज्यान लिएका छन्। आज दिउँसो 45 वर्षीय कैदी पवन कुमार महतोले 37 वर्षीय पूर्ण बहादुर राजीलाई छुरा प्रहार गरेर ज्यान लिएको नक्खु कारागार प्रशासनले जनाएको छ। सुरक्षामा तैनात प्रहरीका अनुसार दिउँसो करिब 2 बजेतिर भएको उक्त घटनामा संलग्न पवन कुमार महतो कर्तव्य ज्यान मुद्दामा 2074 सालदेखि नक्खु कारागारमा बन्दी जीवन बिताइरहेका अभियुक्त हुन्। 2071 सालदेखि कर्तव्य ज्यान मुद्दामा सजाय काटिरहेका महतोलाई 2074 सालमा सुनसरीको झुम्का कारागारबाट ललितपुर स्थानान्तरण गरिएको हो।
कारागार प्रशासनले यो घटना लगत्तै महत्त्वको मानसिक स्थितिबारे अनुसन्धान सुरु गरेको जनाएको छ। कारागारमा कैदीबन्दी बीच कुटाकुट भएको घटना लगत्तै जेल सजाय काटिरहेकाहरूको आफन्तले कारागार समेत असुरक्षित बनेको भन्दै नाराबाजी गरेका थिए। तर पनि कारागार प्रशासनले विस्तृत विवरण दिन मानेको छैन। काठमाडौँको बालाजु चोकमा मेलम्ची खानेपानी आयोजनाको पाइप सफा गर्ने क्रममा 2 जना मजदुरको मृत्यु भएको छ। बालाजुमा निर्माणाधीन मेलम्ची खानेपानी आयोजनाको पाइप सफा गर्ने क्रममा आज बिहान 2 जना मजदुरको मृत्यु भएको हो। काठमाडौँ प्रहरीका एसपी अशोक सिंहले ठूलो पाइपभित्र पसेर काम गर्ने क्रममा दुर्घटना भएको जानकारी दिनुभयो। घटनामा सप्तरीको कनकपट्टीका सुरेश शाह र शिवकान्त शाह दाजुभाइको मृत्यु भएको एसपी सिंहको भनाइ छ। पुरिएको मेलम्चीको पाइप सफा गर्न बालाजु चोकबाट पस्ने क्रममा 2 जना अड्किएको उहाँको भनाइ छ। अब सफा गर्न जाने क्रममा 2 जना भित्र चाहिँ परेको छ भन्ने हिसाबले जुन प्रहरीलाई जानकारी भइसकेपछि उद्धारको लागि हाम्रो महानगरीय प्रहरी विरुद्ध बालाजुमा डिएसआको कमान्डो टोली खटेर 2 जना व्यक्तिलाई चाहिँ उद्धार गरेर हामीले चाहिँ टिचिङ हस्पिटलमा उपचारको क्रममा त्यहाँ पठाइयो। लामो त्यसको जो पाइप लाइनहरू चाहिँ बिछाएको अवस्था छ र त्यो सफा गर्ने क्रममा चाहिँ त्यो अक्सिजनको कमीले र अथवा त्यो भित्र जुन हिसाबले सफोकेसन भएर त्यो अवस्थामा उद्धार गरियो। पाइप सफा गर्न छिरेका दुवै दाजुभाइ बाहिर ननिस्किएपछि डोजर प्रयोग गरेर बेहोस अवस्थामा निकालिएका उनीहरूलाई महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचारका लागि लगिएकोमा अस्पतालले मृत घोषणा गरेको प्रहरीले जानकारी दिएको छ। दुवैको शव पोस्टमार्टमका लागि शिक्षण अस्पतालमै राखिएको प्रहरीले जनाएको छ। घटनाबारे विस्तृत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बाराको निजगढमा लाल बकैया नदीले कटान गरेपछि स्थानीय त्रसित बनेका छन्। 1500 घर खतरामा परेपछि निजगढ नगरपालिकाले समेत संघीय सरकारप्रति गुनासो गरिरहेको छ। जितलाल श्रेष्ठको रिपोर्ट। गत साता आएको बाढीपछि लाल बकैया खोलाले तटबन्ध कटान गर्दै बस्तीमा बाढी पस्न थालेपछि बारा निजगढका बासिन्दा त्रसित बनेका छन्। निजगढ नगरपालिकाले तटबन्ध मर्मत सम्भार गरिरहेको छ। तर तटबन्ध पूर्ण रूपमा भत्किँदा बारा निजगढ नगरपालिका 4 स्थित कछडिया टोल, खिला टोल, बकैया टोल, बजार टोलका गरी 1500 घर कटान र डुबानको सम्भावनाले त्रासमा देखिएका छन्। नम्बर 4 त्यसै गरेर वडा नम्बर 8, वडा नम्बर 9 र केही भाग चाहिँ 7 पनि भेट्थ्यो होला। चोकको भाग चाहिँ 7 नम्बर पनि भेट्थ्यो र त्यसले चाहिँ 1500-1600 घरधुरीलाई चाहिँ डुबाउँथ्यो। सबै संस्थाहरूले चाहिँ एकै ठाउँमा गर्ने, कसैले च्यानलाइज गर्नु भने त्यही ड्याम प्रोटेक्सन अर्कोले गरिदिने गर्यो भने बलियो हुँदै जान्छ। यो छरिएर काम गर्न चाहिँ अलिकति अप्ठ्यारो सोही बाढीले राष्ट्रपति चुरे संरक्षण अन्तर्गत बनाइएका तटबन्ध पनि कटान गरेको छ। बालुवाको तटबन्ध मात्रै बनाइएकोले बाढीले क्षति पुर्याएको हो। मोहर स्थित तटबन्ध 15 वर्ष अघि बनाइए पनि त्यसको संघीय सरकारबाट नियमित मर्मत सम्भार नगर्दा तटबन्ध कटानमा परेको भन्दै स्थानीय जनप्रतिनिधिहरू नै गुनासो गरिरहेका छन्। माथि घाँटी काटेर गइसक्यो, तल मलमपट्टि लाउँदा तलबाट ड्याम गर्दै आउँदाखेरि माथिबाट पानी गएको पानीले त्यो ड्याम भन्दा बाहिरबाट गएपछि त्यो ड्यामलाई काम लाग्दैन। निजगढ स्थित चुरे भएर बग्ने लाल बकैया खोलामा आएको बाढीले तल्लो तटीय क्षेत्र रौतहटको गौरमा कटान डुबानको समस्या हुने गरेपछि प्रदेश सरकार केन्द्र सरकारको ध्यान उतैतिर मात्र केन्द्रित भएको भन्दै माथिल्लो तटीय क्षेत्रमा पनि ध्यान पुर्याउन नगर प्रमुख खनालले ध्यान आकर्षण गराएका छन्। सम्बन्धित निकायको मैले प्राविधिक बनाउँदा धरि पनि मैले तपाईँहरू आइदिनुहोस् बनाउँदा धरि पनि हाम्रो अधिकार छैन। हामी आउन चाहिँ मतलब चाहिँ हामी त्यहाँ गएर कुनै अर्थ छैन भन्ने खालको शुद्ध पनि जवाब पाएको मैले महसुस गरेको छु। यो ड्यामहरूलाई मोरी ड्यामलाई छतविछत गराउने काम र खिलाको ड्याम त पस्ने नै सम्भावना भइसकेको अवस्थामा सुरक्षा निकायहरूदेखि लिएर नगरपालिकाको प्रयासमा त्यहाँ चाहिँ मतलब चाहिँ जाली हाल्ने तत्कालीन अवस्थामा बोराहरू मतलब ढुङ्गाहरू चाहिँ मतलब चाहिँ ल्याएर चाहिँ हालेर भए पनि रोक्ने काम गरे। करिब 4 दशक अघि तत्कालीन सोभियत संघ रुसले महेन्द्र राजमार्ग निर्माणसँगै बकैया पुल बनाउँदा निर्माण गरेका पक्की ड्याममा समेत बाढीले क्षति पुर्याएको छ, जसले गर्दा बकैया पुल समेत उच्च जोखिममा छ। निजगढमा रहेका अधिकांश क्रसर उद्योगका कारण नदीजन्य वस्तु ढुङ्गा, गेगर, बालुवाको जथाभावी दोहनका कारण बाढीले तटबन्ध क्षति पुर्याएको हो। वर्षायाममा खोलामा पस्न नदीजन्य वस्तु उत्खनन संकलनमा रोक लगाए पनि खोलामा दैनिक 100औं ट्र्याक्टरले उत्खनन संकलन गर्दै आएका छन्।
तटबन्ध बनाउँदै गर्दा खोलातर्फबाट एक्सकाभेटरले एकातिर उत्खनन गरेर देखाउनका लागि मात्र बालुवाको तटबन्ध बनाउने गर्दा वर्षामा यस्तो समस्या निम्तिएको हो। बस्ती मात्रै जोगाउने उद्देश्यले बनाइएको तटबन्धले वर्षायाममा आउने बाढीले बाराका विभिन्न स्थानमा वर्षेनी 300 हेक्टर भन्दा बढी वन क्षेत्र कटानमा पर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश शहरी क्षेत्रमा पिउने पानीको समस्या विकराल छ। बढ्दो जनसङ्ख्या र तीव्र शहरीकरणका कारण पानीका स्रोतहरू सुक्दै गएका छन् र उपलब्ध स्रोतबाट माग अनुसारको आपूर्ति हुन सकिरहेको छैन। जनसमस्या न्यूनीकरणका लागि वर्षाको पानी सङ्कलन र व्यवस्थापन महत्त्वपूर्ण विकल्प हुन सक्छ। वर्षाको पानी सङ्कलन गरी उपभोग गराए पानीको समस्या मात्र टर्दैन, पहिरो र बाढी जस्ता प्राकृतिक प्रकोपबाट समेत कम क्षति मिल्छ। शान्ता धनवारको रिपोर्ट। नेपाल जलसम्पदाका हिसाबले विश्वमै धनी मुलुक हो, तर पर्याप्त स्रोत तथा विकल्प भएर पनि धेरै शहरी क्षेत्रसँगै दूरदराजका ग्रामीण इलाकामा पिउने पानीको चरम अभाव छ। यो समस्या न्यूनीकरणका लागि विज्ञहरूले वर्षाको पानी सङ्कलन र व्यवस्थापनमा केन्द्रित हुन सुझाव दिएका छन्। वर्षातको पानीको वैज्ञानिक भण्डारण गर्न सके सिँचाइ तथा भूमिगत स्रोतको पुनर्भरण गरी पानीका स्रोतहरू जोगाउन सकिने सरकारवालाहरू पनि स्वीकार छन्। योभन्दा ठुलो स्केल भनेको ठुल्ठुला रिजर्भर बनाउनु, जसबाट खानेपानी पनि हुन्छ, सिँचाइ पनि हुन्छ, यसै गरी चाहिँ पर्यावरण सन्तुलन पनि हुन्छ। त्यसबाट चाहिँ खास गरी जलविद्युत उत्पादन, विद्युत उत्पादन पनि हुन्छ। अनि ठुल्ठुला चाहिँ त्यसमा जस्तै हामी उत्तर गङ्गा प्रोजेक्ट पुरै सबै बर्खे पानी जम्मा गरेर हामीले सोचेको हो। धापध्यानको मैले कुरो गरेँ। यसै गरी चाहिँ अरू हाम्रो थुप्रै आयोजनाहरू बर्खाको पानीलाई सङ्कलन गर्नु, त्यो चाहिँ सिँचाइ पनि हुन्छ, विद्युत पनि हुन्छ र त्यो चाहिँ हामी के अरे खानेपानी पनि हुन्छ। काठमाडौँ उपत्यका लगायत विभिन्न शहरी क्षेत्र तथा ग्रामीण इलाकामा यसअघि नै वर्षातको पानी सङ्कलन अभियान चलाइएको हो, तर कुनै पनि योजनाको प्रभावकारिता मूल्याङ्कन नगरिँदा धेरै योजना अलपत्र परेका छन्। खानेपानी तथा ढल व्यवस्थापन विभागका अनुसार भारत, बङ्गलादेश, श्रीलङ्का, दक्षिण कोरिया लगायतका मुलुकका विज्ञहरूको अनुभव र सफलताबाट अब नेपालले पाठ सिकेर जलाशययुक्त बहुउद्देश्य आयोजना विकास गर्न लागेको छ। अहिलेसम्मको असल अभ्यासहरू, विगतका सिकाइहरू, चुनौतीहरू, त्यसलाई समाधान गर्नलाई नवीनतम उपायहरू के हुन सक्छ, त्यसको लागि चाहिँ राष्ट्रिय स्तरका व्यक्तित्वदेखि लिएर अन्तर्राष्ट्रिय स्तरमा अध्ययन अनुसन्धान गरेका, यसलाई सफल रूपमा कार्यान्वयन गरेका व्यक्तिहरूबाट पनि कार्यपत्रहरू प्रस्तुत गर्ने, छलफल गर्ने र एउटा निचोडमा पुग्ने र समग्र एउटा राष्ट्रको चाहिँ नीति निर्माणमा यसले चाहिँ टेवा पुर्याउने हिसाबले यसलाई लिएको छ। अध्ययन अनुसार काठमाडौँ उपत्यकामा दैनिक 40 करोड लिटर पानीको माग छ, तर हालको विवरण प्रणालीमा दैनिक 11 करोड लिटर पानी मात्र जोडिएको छ। हिउँदयाममा यो समस्या झनै विकराल बन्छ। यो विश्वव्यापी समस्या हो र विश्वको कुल जनसङ्ख्याको करिब 1.3% नागरिक अहिले पनि आकाशे पानी सङ्कलन गरेर घरायसी गुजारा चलाइरहेका छन्। विकासोन्मुख मुलुकमा ग्रामीण क्षेत्रका 2.4% नागरिकको आवश्यकता वर्षातको पानीमै निर्भर छ। पानीको समस्या भइरहेको छ अनि भइरहेका मूलहरू मुहानहरू पनि सुक्दैछन्, पानीका स्रोतहरू कम हुँदैछन्। जलवायु परिवर्तन लगायतले अब अहिलेका विकास निर्माणका कामहरूले गर्दाखेरि अनि पानीका स्रोतहरू कम हुँदै जाने, भएका पनि अनि प्रदूषित हुने लगायतको कामहरू भएको हुनाले त्यसले गर्दा अनि पानी, खानेपानीदेखि सिँचाइ सबैतिर पानीको समस्या भयो। अब त्यसलाई चाहिँ कसरी समाधान गर्ने भन्नलाई नेपालको जुन भौगोलिक अवस्थिति छ, यो वर्षे पानीको सङ्कलन गर्ने, जहाँ पानी पर्छ आशा गरौँ यसबाट हामी धेरै पानीका धेरै समस्याहरू भोगिरहेका समुदायहरू यसबाट त्यो समस्याबाट मुक्त हुनेछ। पानीका स्रोत सुक्दै गएपछि जमिनमुनिको पानी दोहन तीव्रताका साथ भइरहेको छ। यो अवस्थामा पानी सङ्कलन, पानीको सदुपयोग र सञ्चितले खानेपानीको अभाव दीर्घकालीनसम्म टार्न सक्छ। यो 4 महिनामा परेको पानीलाई कसरी बचाउने हो, त्यसलाई कसरी जोगाउने हो, त्यसलाई कसरी भण्डारण गर्ने हो, त्यो बारेमा चाहिँ हामीले नेपालीहरूले विशेष गरिकन यो हामीले चाहिँ यो अध्ययन अनुसन्धान र यसमा व्यावहारिक प्रयोगहरू चाहिँ हामीले गर्नुपर्छ। 3 दशक यता काठमाडौँमा भूमिगत पानीको स्रोत कुन अवस्थामा छ भन्ने आधिकारिक अध्ययन भएको छैन। हरेक दिन करोडौँ लिटर पानी दोहन भइरहेको अवस्थामा जमिन मुनिको पानीको दोहन रोक्ने र आकाशे पानी सङ्कलन गरेर सदुपयोग गर्ने विकल्प नै दीर्घकालीन हिसाबले वैज्ञानिक बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता दनुवार, काठमाडौँ।
गाउँघरका अगेना र चुलोमा पाक्ने मौलिक खाना नेपाली लोक परिकार हुन्। त्यस्ता खानेकुरा शरीर स्वस्थ राख्ने स्रोत मात्र होइनन्, स्वादका सम्पदा पनि हुन्। तर आफ्नो मौलिक स्वाद सम्पदा जोगाउन भन्दा पनि खानाका पौरखीहरू चटकिलो र अस्वस्थ परिकारले जिब्रोको स्वाद पूरा गर्न तल्लीन हुँदा शरीर विषाक्त बनिरहेको विज्ञहरू बताउँछन्। सन्तोष बिके थापाको रिपोर्ट। गाउँघरमा समेत अगेना र चुलो चौकोमा पाक्ने खाना अब कथा जस्तो हुन थालेका छन्। अर्कोतर्फ लोक परिकारको विविधता र त्यसको स्वादलाई समेत हेयको दृष्टिले हेर्दा त्यसभित्रको वैभवता समेत गुम्दै गएको छ। कारण त्यही छ खानाका पौरखीहरूको रुचाइमा पर्दै गएको जङ्क फुड र फास्ट फुड। स्थानीय स्तरमा उत्पादित ताजा जैविक खानेकुरालाई व्यवस्था गरी सहरिया जीवनशैली अपनाउने होडका कारण त्यसको प्रत्यक्ष असर मानव स्वास्थ्यमा पर्दै आएको छ। मिठो मसिनो खाने नाउँमा मानिसहरूले आफ्नो स्वास्थ्यको ख्याल नगर्ने गरेका कारण यसको असर पनि बढ्दै गएको हो। विज्ञहरूका अनुसार त अझ आधुनिक जीवनशैली अपनाउने लहरमा अहिले धेरै मानिसहरू स्वस्थकर तथा पोषिला परिकारको साटो बजारीय खाद्य पदार्थको स्वादमा लट्ठ परिरहेका छन्, जुन स्वास्थ्यका लागि सबैभन्दा हानिकारक छ। यसले नेपालको लोक परिकार र स्वाद सम्पदामाथि नै धावा बोलिरहेको खानपान र परिकार सम्बन्धी अनुसन्धानमूलक रिपोर्टिङ गरेका वरिष्ठ पत्रकार केदार शर्मा बताउँछन्। कुन खानेकुरा राम्रो हो, कुन खानेकुरा नराम्रो हो, कुन खानेकुराको पोषणमा के अर्थ छ, महत्त्व छ भन्ने कुराको जानकारी दिने काम चाहिँ राज्यको हो, सरकारको हो। तर हामी कहाँ त्यस्तो आशा गर्ने समय भएको छैन या समय घर्किसक्यो थाहा छैन। हामी कहाँ राज्यले त्यस्तो काम गर्दैन। अधिकांश नेपालीहरू अहिले तारेको र चिल्लो जङ्क फुड जस्ता खानेकुरालाई बढी रोजाइमा पार्न थालेका छन्। जिब्रोका स्वादका लागि बढी प्रयोगमा आएका जङ्क फुडका कारण नेपालीहरूको खाने स्वभाव त बिग्रिएको छ नै, जिब्रोको स्वाद शरीरका अरू अङ्ग बिग्रिँदै जाने खतरा समेत बढाएको छ। एक स्वस्थ मानिस हुनका लागि औसतमा 50% हरियो सागसब्जी, 25% कार्बोहाइड्रेट र 25% अन्य खानेकुरा आवश्यक रहेको विज्ञहरू बताउँछन्। तर मनलाग्दी जति बेला पाए उति बेलै खाने बानीले नेपालीको स्वास्थ्य अवस्था बिग्रिँदै गएको जानकारहरू बताउँछन्। खानेकुरा सकेसम्म सन्तुलित र सकेसम्म पोषणयुक्त चाहिँ चाहिन्छ। तर त्यसका लागि गर्नुपर्ने काम चाहिँ के हो भने घरमा केटाकेटीलाई पनि खस्रो मस्रो खानेकुरा पनि मिठो मानेर खान सिकाउने चाहिँ फेरि बाबुआमाकै काम हो। पहिला केटाकेटीको मुखमा चाउचाउ हालिदिने त बाबुआमा नै हुन् नि। पहिला उसलाई क्यान्डी र कोकाकोला चखाउने त बाबुआमा नै हुन् नि। अनि उसको स्वाद बसिसकेपछि यो नभए त मान्दैन भनेर गुनासो गर्ने पनि बाबुआमा होइन। तपाईँ साँच्ची नै असल जीवनशैलीका बारेमा चिन्तित हुनुहुन्छ भनेदेखि तपाईँको सन्तानलाई एउटा निश्चित उमेरसम्म जङ्क फुड चखाउँदै नचखाउनुहोस् न। अधिकांश नेपाली सन्तुलित खानाको व्यवस्थापनमा जिम्मेवार नहुँदा खाउँ र लाउलाउ लाग्दो उमेरमै विभिन्न रोगको शिकार बन्दै गएका छन्। सन्तुलित भोजन मिलाउन नसकेकै कारण मुटु रोग, उच्च रक्तचाप, मृगौला रोग जस्ता जटिल रोगसँग जुझ्नु नेपालीको साझा समस्या बन्दै गएको चिकित्सकहरू बताउँछन्। विभिन्न केमिकलहरू राखेर छिटो पकाउने गरेको भन्ने त हामीले सुनेकै छौँ। यस्ता केमिकलहरू प्रयोग हुने रासायनिक तत्त्वहरूले चाहिँ डाइरेक्टली हाम्रो मृगौला र हाम्रो कलेजो जस्ता अङ्गहरूमा त यिनीहरूले एकदमै नराम्रोसँग ड्यामेज नै गर्न सक्छन्। यी चाहिँ भनेका हाम्रा अकस्मात या एउटा केही समयमा शरीरमा देखा पर्ने समस्याहरू भए। अब अर्को पाटो भनेको चाहिँ फेरि खानेकुराहरू जो बजारमा हामीले जङ्क फुड भनेर भन्छौँ या रेडिली मेड प्रोसेस्ड खानेकुराहरू भन्छौँ होइन। यस्ता खानेकुराहरूको त फेरि मोटोपन बढाउने, त्यो सँगसँगै लगेर शरीरमा डायबिटिज, सुगर निस्किने, त्यसपछि चाहिँ उच्च रक्तचाप हुने, कोलेस्ट्रोल हाई हुने होइन, फ्याटी लिभर डिजिज भन्छौँ। यस्ता रोगहरू फेरि यो अर्को पाटो हो क्या। यिनीहरूका विभिन्न आयामहरू छन् र हरेक आयामको चाहिँ एउटा त्यही रूपमा नै हामीले छलफल गर्नुपर्ने हुन्छ। परम्परा र परम्परागत खानेकुरालाई आधुनिकताले पेलेको नेपाली जीवनशैलीलाई खुल्ला ठाउँको नाममा प्रदर्शनको व्यवस्था गरेर खाने लतले समेत अप्ठ्यारोमा पारेको छ। नेपालीहरूले खाने गरेका कतिपय खाद्य सामग्रीमध्ये फाइबर, भिटामिन र सोलेनियमले पनि मुटु रोग र क्यान्सर हुनबाट बचाउँदछ। तर त्यस्ता खानेकुरा भन्दा चटकिलो, मसलाजन्य र हतारमा खाने बानीले पाचन प्रक्रियामा अप्ठ्यारो पार्दै आएको छ। यसको जिम्मेवार स्वयं आफ्नै खानपान बनिरहेको छ, जसले रोगको शिकार मात्र हुनु परेको छैन, सिङ्गो नेपाली समुदायमाथि नै खान नजान्ने नेपालीको ट्याग लागिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथमा सन्तोष भिके थापा, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, हाम्रो खानपानको शैली तपाईँलाई कस्तो लाग्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। हामी पहिले ढेँडो सेँडो खाने, यताउति साग सिस्नु खाने मान्छे। अहिले समय कस्तो परिवर्तन भयो भने एउटै घरका पनि केटाकेटीलाई जङ्क फुड, चाउचाउ, यो अरू दुनियाँ अरू खाना खाऊ भन्दा खाँदैनन्। चाउचाउ दिनुहोस्, अरू जङ्क फुडहरू दिनुहोस्, धेरै खुसी भएर खान्छन्।
त्यो भएर अहिलेको यो जङ्क फुडले धेरै नै स्वास्थ्यमा धेरै असर गर्छ। तरकारी खाए पनि बिसादी नै खानुपर्छ हामीले, अनि खानेकुरामा पनि सबैमा बिसादी राखेको हुन्छ। अब बच्चालाई एउटा दुध खुवाउँदाखेरि पनि त्यसमा पनि हामीले विष खुवाइरहेको हुन्छौँ, दुध भनेर खुवाइरहेको हुन्छौँ, तर त्यो विष खुवाइरहेका हुन्छौँ कि हामीले सबै चिजमै हामीले औषधि नै राखेर खाइरहेको हुन्छौँ। अहिले कम्पेरिटिभली हेर्ने भन्दा पहिलाभन्दा अहिले चाहिँ मान्छेहरू एकदम अल्छी भए होइन। अब बजारमा पैसा तिरेपछि जति पनि पाइने भइहाल्यो खानेकुराहरू, अनि त्यसमै टाइम वेस्ट गर्नुभन्दा त्यही किनेर खाऊँ भन्ने चाहिँ बढिरहेको क्या अहिलेको जुन जेनेरेसन छ हाम्रै भनौँ न, हाम्रै जेनेरेसनहरूमा। अनि आफैले बनाउँदा टाइम पनि वेस्ट भयो, अर्को झन्झट पनि भयो, एकजनालाई कति पकाउने भन्ने नि हुन्छ। तर त्यसले गर्ने साइड इफेक्टहरूमा चाहिँ हामीले त्यति विचार पुऱ्याएन। समयअनुसार मान्छेले खान जाने जस्तो लाग्दैन मलाई नेपालीहरूले। अब पहिलेकै परम्परागत खानेकुराहरू ठिक छ क्या। बच्चाहरूले अब म्याक्सिमम् अहिलेको बच्चाहरूले चाहिँ धेरै जङ्क फुडहरू खान्छ क्या। मिठो बनाउने भन्दा अझै म त हाल्ने भयो, यस्तो केमिकलहरू भएको खाना नै बढी प्रयोग गर्ने भयो, त्यो कारणले भएको हो। समाचारमा पुनः एकैछिन विश्रामपछि उत्तर कोरियाद्वारा आज फेरि 2वटा क्षेपणास्त्र परीक्षण, अमेरिका र दक्षिण कोरिया बीचको सैन्य अभ्यासको विरोध र 3 नम्बर प्रदेशका मुख्यमन्त्री पौडेलबाट हेटौडामा निर्माणाधीन राष्ट्रिय खेलकुद प्रतिष्ठानको निरीक्षण कामलाई गति दिने राखेपा सदस्य सचिवको प्रतिबद्धता। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। सरकारले सहकारी संस्थाहरूको पनि ब्याज दरको सीमा तोकिदिएको छ। सहकारी संस्थाहरूले जथाभावी ब्याज असुली रहेका बेला भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको सहकारी विभागले कर्जामा 16% भन्दा बढी ब्याज लिन नपाउने गरी सहकारी संस्थाहरूको पनि ब्याज दरको सीमा तोकेको हो। बैंक तथा वित्तीय संस्थाहरूको ब्याज दरलाई मुख्य आधार बनाएर सन्दर्भ ब्याज दर निर्धारण समितिको सिफारिस अनुसार सहकारी संस्थाहरूको पनि कर्जाको ब्याज दर 16% भन्दा बढी लिन नपाउने निर्णय गरिएको विभागका रजिस्ट्रार डाक्टर टोकराज पाण्डेले जानकारी दिनुभयो। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले साउन 19 गते आइतबारबाट लागू हुने यो निर्णयमा बचत र ऋणको ब्याज दरको अन्तर 6% भन्दा घटी रहने व्यवस्था पनि गरिएको स्पष्ट पार्नुभयो। सरकारले सहकारी संस्थाहरूको ब्याज दर निर्धारणका लागि रजिस्ट्रार पाण्डेको संयोजकत्वमा 10 सदस्यीय समिति गठन गरेको थियो। सहकारी विभागले सहकारी क्षेत्रको सुशासनका लागि आवश्यक कार्यविधि र निर्देशिका बनाउने कार्यलाई पनि अघि बढाएको जनाएको छ। अब पालो खेल समाचारको। 3 नम्बर प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले हेटौडा 6 मा निर्माणाधीन राष्ट्रिय खेलकुद प्रतिष्ठानको निरीक्षण गरेका छन्। गोरीठारमा रहेको प्रतिष्ठानमा पुग्नु भएका मुख्यमन्त्री पौडेल र परिषदका सदस्य सचिव सिलवालले भइरहेका कामका बारेमा निरीक्षण गर्नुभएको हो। 22 बिघा क्षेत्रफलमा फैलिएको रङ्गशालामा अहिले फुटबल मैदान निर्माणको काम भइरहेको छ। प्रशिक्षणका लागि खेलाडीहरूलाई राखी दक्ष बनाइने र उनीहरूको प्रतिभा प्रस्फुटनको अवसर दिने लक्ष्यका साथ राष्ट्रिय खेलकुद प्रतिष्ठान निर्माण थालिएको थियो, तर कामले भने गति दिन सकेको छैन। निरीक्षणपछि सदस्य सचिव सिलवालले कामलाई गति दिने बताउनुभयो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। निर्वाचन आयोगबाट विभिन्न 50 स्थानका लागि उपचुनावको मिति घोषणा। मङ्सिर 14 गते मतदान हुने। गुरु योजना निर्माणको काम छिटो सम्पन्न गर्न लुम्बिनी विकास कोषलाई प्रधानमन्त्री ओलीको निर्देशन। बौद्ध परिपथ निर्माणको तयारी गर्न आग्रह। आन्तरिक राजस्व कार्यालय तुलसीपुरमा सेवा प्रवाह प्रभावहीन, ढिलासुस्ती भएको सेवाग्राहीको गुनासो। उत्तर कोरियाद्वारा आज फेरि 2वटा छोटो दूरीका क्षेप्यास्त्र प्रक्षेपण। अमेरिका र दक्षिण कोरिया बीचको सैन्य अभ्यासको विरोध। र 3 नम्बर प्रदेशका मुख्यमन्त्री पौडेलबाट हेटौडामा निर्माणाधीन राष्ट्रिय खेलकुद प्रतिष्ठानको निरीक्षण कामलाई गति दिने राखेपा सदस्य सचिवको प्रतिबद्धता।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv-मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।